प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न। माओवादी जनयुद्धको विरुद्ध थियो, नभएका लडाकुको नाममा लिएको पैसा कहाँ हाल्नुभयो? काङ्ग्रेसलाई केपी शर्मा ओलीको प्रश्न। कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर? पाकिस्तानको जस्तो प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रचण्डलाई चेतावनी। काङ्ग्रेस 4वटा मन्त्री लिएर सानो पार्टीको पछि लागुन्जेल पुच्छरले कुकुर हल्लाइरहन्छ भन्दै केपी शर्मा ओलीले भने काङ्ग्रेसलाई कुकुर। महराका बाउछोराको अनुसन्धान रोक्ने सरकारको भूमिका शङ्कास्पद। 4 महिनापछि सरकारमा सहभागी हुँदै जनमत पार्टी घेराबन्दी विरुद्ध सन्देश दिने तयारी प्रचण्ड। नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध सिआइबीको अनुसन्धान तीव्र। 15 जनाभन्दा धेरै पक्राउ पर्ने। सरकार विरुद्ध सङ्घर्ष गर्ने झलनाथ खनालको चेतावनी। मुलुक आर्थिक समृद्धिको दिशामा अगाडि बढिरहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। युवा सङ्घ कञ्चनपुरको अधिवेशनमा कुटपिट। नेकपा एमाले जिल्ला सदस्य देवकोटा भए मरसन्न। पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा पोखराका मेयरको पुतला दहन। सरकारको स्थिरतामा शङ्का गर्नु पर्दैन भन्दै उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। सरकारलाई शिक्षा ऐन जारी गर्न 8 विद्यार्थी सङ्गठनले दबाब दिने। काठमाडौँका मेयर बालेन्द्र शाहले फेसबुकमा लेखे कविता, मलाई नेता मन पर्दैन। युरोप भ्रमण छुट्याएर माधव कुमार नेपाल भोलि नै स्वदेश फर्किँदै। हाम्रो सङ्गठनलाई राखेपामा समावेश नगरे सरकारमा बसिरहन जरुरी छैन भन्दै माधव कुमार नेपाललाई दिए झलनाथ खनालले चेतावनी। लुम्बिनी प्रदेशमा 2 लाख युवाहरूलाई रोजगारी दिने 4 अर्ब बजेट छुट्याएको मुख्यमन्त्री चौधरीको टिप्पणी। वर्षाले सडक अवरुद्ध हुँदा तराईमा महँगियो तरकारी। सुन तस्करीको आशंकामा पक्राउ परेका 2 चिनिया नागरिक रिहा। व्यवसायी राकेश अडकियाका छोरा रोहन पनि भए रिहाए। फेरि मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री प्रचण्ड। जनमत पार्टीको सरकारमा पुनरागमन हुँदै माओवादीका 1 मन्त्री बहिर्गमन हुने। माधव कुमार नेपालमाथि अदालतको आदेश संशयपूर्ण भएको मन्त्री बेदुराम भुषालको टिप्पणी। सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलको भनाई। युवा पुस्तामा कसले पहिला नेपाल छोड्ने भन्ने होड नै चलेको गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीको हस्तक्षेपपछि मुलुकको राष्ट्रिय राजनीति र वाम आन्दोलन अस्थिर बनेको घनश्याम भुषालको भनाई। जनमत पार्टी सरकारमा सहभागी हुँदै नारायण काजी श्रेष्ठलाई निकाल्न दबाव। माओवादी आतंककारीसँगको गठबन्धन नतोडे नेपाली काङ्ग्रेस सिद्धिने सुनिल शर्माको दाबी। प्रचण्ड र नारायण काजी स्टन्टबाजी भएको भनाई। लडाकु शिविरमा भएको घोटालाको छानबिन उच्च स्तरीय समिति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको माग। माओवादीलाई स्मार्ट पार्टी बनाउने ब्रजमान पुन अनन्तको प्रस्ताव। गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताहरूको ठहर। गुहार गर्न थालेको दाबी। सांसद अवरोधको परिणाम अल्पत्र परिसङ्कल्प र सार्वजनिक महत्त्वका प्रस्ताव। काठमाडौँमा लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णयको चर्को विरोध। अध्यक्ष केपी शर्मा ओलीको गुनासो, राम्रो काम गर्दा पनि जस नपाउँदा राजनीति नै छोडिदिउँ कि भन्ने झोक चल्छ। सरकारले उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा फसाउन खोजेको जसपाको टिप्पणी। चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अर्थतन्त्रमा चमत्कार गर्दैछौँ। पहिरोका कारण भीमदत्त नगरपालिका तथा राजमार्ग 5 दिनदेखि अवरुद्ध। यात्रुलाई शास्ति, व्यापारी हैरानी। देशभरका मुख्य नदीमा जल सतह उल्लेख्य बढ्ने। उपत्यकामा बाढीको उच्च जोखिम। अब नेपालले कोल्टो फेर्दैछ। युवाहरू देशभित्रै विकास निर्माणमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एकीकृत समाजवादी पार्टीकी वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश। र ललिता निवास जग्गा प्रकरणमा मेरो पालामा सानो निर्णय भएको हो, छानबिनमा सघाउन तयार छु, जेल जान पनि तयार छु भन्दै डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। सुनकाण्डमा बोल्दा सुनिल शर्मालाई समेटिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। मच्यो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि
नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनयुद्धको पैसा कहाँ हाल्नुभयो र को विरुद्ध जनयुद्ध गर्नुभएको थियो भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी हिंसा र जनयुद्ध कसको लागि लडिरहेको हो भन्दै प्रश्न गरेका थिए। शनिबार काठमाडौँमा आयोजित समृद्ध नेपाल खुसी नेपाली देश विदेशको मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले यस्तो प्रश्न गरेका हुन्। उनले नेकपा माओवादी केन्द्रको हिंसा द्वन्द्व युद्ध जनयुद्ध लडिएको कसको लागि थियो, कसको विरुद्ध पिरोलिएको थियो, त्यसबीचमा को मारिएको थियो। पोलिटिकल पार्टी कार्यकर्ता मारिए, समाजका प्रतिष्ठित बुद्धिजीवी मारिए, समाजलाई बाटो देखाउने व्यक्तिहरू मारिए, गुरु लुटिए, मारिए, लमजुमका मुक्ति अधिकारीहरू मारिए। अध्यक्ष ओलीले भने अध्यक्ष ओलीले माओवादी सशस्त्र जनयुद्धमा जो समाजका आड भरोसा थिए, जो समाजका अभिभावक जस्ता थिए, ती त्यस्ता व्यक्तिहरू छानी छानी खोजी खोजी मारिएको किन मार्नुभयो भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। उनले युद्ध भएको भए युद्धको नियम पालना हुने चर्चा गर्दै माओवादी सशस्त्र युद्ध हिंसा मात्र भएको दाबी गरेका छन्। सो क्रममा ओलीले माओवादी लडाकु शिविरको घोटालाबारे पनि प्रश्न उठाएका छन्। त्यत्रो पैसा तपाईले कहाँ हाल्नुभयो भनेर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका हुन्। सेना संयोजन गर्दा पहिले भने जति सेना नभएको तर उनीहरूको नाममा लिएको पैसा लिएको भन्दै त्यत्रो पैसा माओवादी नेताहरूले कहाँ लगे भनेर प्रश्न प्रचण्डलाई गरेका छन्। क्यान्टोनमेन्टमा के भयो त 34,000 भनियो, 3,000 भागे, 31,000 भनियो, ती पनि थिएनन्। गन्न खोज्दा मान्छे जम्मा गरेर ल्याइयो, मान्छे ट्रकका ट्रक जम्मा गरियो। यो दुनियाँले देखेको छ। कतिपय कुराहरू चिरञ्जीवीहरूले पनि किन नदेखेको जस्तो गर्नुभएको नि म बुझ्दिनँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन माओवादी सेना 19,000 पनि नरहेको तर राज्यबाट पैसा लिएर घोटाला गरेको भन्दै केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई प्रश्न गर्दै कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो भन्दै माओवादी र काङ्ग्रेसलाई कुकुरको संज्ञा दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल नेपाली काङ्ग्रेसप्रति टिप्पणी गर्न लायकको पार्टी नै नरहेको बताएका छन्। पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा सांसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस रहेकामा आफू छक्क परेको उनको भनाइरहेको छ। शनिबार काठमाडौँमा गुरु लुइटर अध्ययन तथा विकास केन्द्रको आयोजना गरिएको एक कार्यक्रममा उनले काङ्ग्रेसलाई कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने हो भनी प्रश्न समेत गरेका छन् भने 4 मन्त्रालय लिएर साना दलको पछि हिडुन्जेल काङ्ग्रेसमाथि आफूले टिप्पणी समेत नगर्ने उनले बताएका छन्। देशको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अहिले धेरै सिड छ। उसँग पार्लिमेन्टमा अब यसको त मैले टिप्पणी गरिरहनु भएन। उनले भने उहाँले कसको पछाडि आफूलाई लगाउनु भएको हो, के को लागि पछाडि लाग्नु भएको हो थाहा भएन। यी दुवै कुकुर हुन्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। काङ्ग्रेस 4वटा मन्त्रालय लिएर साना पार्टीको पछि लागुन्जेल पुच्छरले कुकुर हल्लाइरहन्छ भन्दै काङ्ग्रेसलाई कुकुरको संज्ञा दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले सरकारले पार्टी निकट नेपाल खेलकुद महासङ्घ समाजवादीलाई राष्ट्रिय खेलकुद परिषद राखेकोमा समावेश नगरेकोमा सन्तुष्ट व्यक्त गरेका छन्। सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय खेलकुद परिषदमा आफ्नो पार्टी निकट सोच महासङ्घलाई किन समावेश नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उनले प्रश्न गर्दै अब सरकारमा बस्नुको औचित्य नभएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले महासङ्घलाई तत्काल राष्ट्रिय खेलकुद परिषदमा समावेश नगरे आफ्नो पार्टीलाई सरकारमा बसिरहन जरुरी नभएको समेत उनले बताएका छन्। उनले भने हामी सरकारसँग पनि सङ्घर्षरत छौँ। अहिले खेलकुद परिषदमा हाम्रो सङ्गठनलाई समावेश गरिएको छैन, किन नगरिएको हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो सङ्गठनलाई पनि त्यही सङ्गठन गर्नुपर्ने होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? उनले भने म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र देशका खेलकुद मन्त्री परिषदलाई सोध्न चाहन्छु उनले बताएका छन्। त्यस अवसरमा सम्मानित नेता झलनाथ खनालले हाम्रो सङ्गठनलाई राखेपामा समावेश नगरी सरकारमा बसिरहनुको औचित्य नभएको भन्दै अब सरकार विरुद्ध विद्रोह गर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाउछोराको अनुसन्धान रोक्ने सरकारको भूमिका शङ्कास्पद देखिएको छ। कुनै बेला केपी शर्मा ओलीले भ्रष्टाचारीलाई कारबाही गर्छु, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्थे। सरकारमा हुँदा उनको दिनौँ यस्तो भाषण आउने गर्दथ्यो, तर व्यवहार त्यस्तो थिएन। आरोपितहरू सधैँ संरक्षित रहेका थिए। अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक दिन भ्रष्टाचारका फाइल खोल्ने र कसैलाई नछड्ने दोहोऱ्याउँदै आएका छन्। तत्कालीन उपप्रधानमन्त्री गृहमन्त्री बहालवाला सचिव पक्राउ गरेर वाहवाही कमाएको र उनीहरूको पक्राउपछि उत्साही भएका उनीहरूले नै 9 किलो सुन तस्करीमा जोडिएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल माथि अनुसन्धान अगाडि बढाउन नसकेको अवस्था रहेको छ। करिब 100 किलो सुन तस्करीमा मुछिएका दावा छिरिङको कनेक्सन तत्कालीन राष्ट्रपति र उनको परिवारसम्म पुग्दा पनि अनुसन्धान गर्ने कुनै सुरसार नदेखिएपछि आलोचना सुरु भएको छ। करिब 9 करोडको सुन तस्करी तथा बेचबिखनमा महरा बाउ छोरा संलग्न भएको भनेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रतिवेदनमा किटा नहुँदा पनि उनीहरूमाथि मुद्दा दर्ता नगर्नुले काङ्ग्रेस र नेकपा एमाले नेताहरूलाई बयानको आधारमा जेल हाल्ने, माओवादीका नेताहरूलाई छुँदै नछुने र उन्मुक्ति दिने प्रपञ्च रचिएको देखिएको छ। दर्शकबिन, यसैबीच यता नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध CIB ले अनुसन्धान तीव्र पारेको छ। 15 जनाभन्दा धेरै पक्राउ गर्ने लक्ष्य रहेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध अनुसन्धान थप सशक्त बनाएको जनाएको छ। पक्राउ परेका मध्ये सुनिल कुमार शर्मा हिरासत भइरहे पनि अरूमाथि अनुसन्धान भइरहेको छ। जिल्ला अदालत काठमाडौँले नेपाली काङ्ग्रेसका सांसद समेत रहेका सांसद शर्मालाई हिरासत भइराखेर अनुसन्धान गर्न आदेश दिए पनि हिरासतमा रहेका 7 जनामाथि अनुसन्धान भइरहेको छ। अपरेसन फोक्सट्रोट चार्ली अन्तर्गत अरू थुप्रै चिकित्सकमाथि पनि निगरानी भइरहेको CIB ले जनाएको छ। यस क्रममा केही दिनमा थप 7 जनालाई पक्राउ गर्ने लक्ष्य लिएर CIB ले अनुसन्धानलाई तीव्र पारेको बताइएको छ। CIB उच्च स्रोतले भन्यो, प्रमाणपत्र किर्ते गर्ने विरुद्ध काठमाडौँ बाहिर पनि अपरेसन जारी छ। केही दिनमा पक्राउ पर्नेको सङ्ख्या अहिलेभन्दा दोब्बर हुने CIB ले बताएको छ। आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराउने CIB को तयारी रहेको छ। CIB र नेपाल मेडिकल काउन्सिलको सामान्यमा प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर डाक्टरी उपाधि लिनेहरूलाई 2 दिन यता 8 जना पक्राउ गरिसकेको छ। अहिले CIB को हिरासतमा महोत्तरीका डाक्टर सञ्जीव कुमार यादव, तिर्वी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी लगायतका डाक्टरहरू रहेका छन्। यद्यपि नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शाह भने छुटेका छन्। दर्शक पनि यसैबीच यता सरकारबाट बाहिरिएको 4 महिनापछि सीके राउतको जनमत पार्टी फेरि सरकारमा सहभागी हुने भएको छ। सम्भवतः आइतबार नै जनमतकी अनिता देवी शाह मन्त्री बन्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीबाट अमनलाल मोदीलाई फिर्ता गराएर जनमतकी शाहलाई सङ्घीय मामिला मन्त्री बनाउन लागेको खुलासा भएको छ। दर्शकबिन, यसअघि 17 चैतमा मन्त्री परिषद विस्तार भएकै दिन जनमतका अब्दुल खानले खानेपानी मन्त्रीबाट राजीनामा दिएका थिए। मन्त्री परिषद पुनर्गठनमा उद्योग मन्त्रालय रोजे पनि नपाएपछि जनमत सरकारबाट बाहिरिएको थियो, तर मन्त्रालयमै भन्दा पनि प्रतिस्पर्धी दल जसपा पनि सरकारमा सहभागी भएपछि जनमत त्यतिखेर सरकारबाट बाहिरिएको थियो। राष्ट्रपतिको निर्वाचनमा समीकरण फेरिएपछि नेकपा एमाले रासपा र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसपछि प्रधानमन्त्रीले काङ्ग्रेस, जसपा, नेकपा एस र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराएका थिए, तर त्यतिखेर बाहिरिएको जनमत पार्टी 4 महिनापछि फेरि सरकारमा सहभागी हुन लागेको छ। जनमतका अध्यक्ष सीके राउतले पहिलेदेखि नै समर्थन गरेकाले फेरि पनि सरकारमा सहभागी हुन लागेको जानकारी दिएका छन्। हामीले पहिलेदेखि नै सरकारलाई समर्थन दिँदै आएका थियौँ। हाम्रो माग काम गर्न सक्ने र देखाउन सक्ने मन्त्रालयमा थियो, त्यसैले अर्को मन्त्रालय हुँदा केही असमझदारी थियो, त्यसैले हामी त्यतिखेर बाहिरिएका थियौँ, अन्यथा बाहिरिनुपर्ने कुनै राजनीतिक कारण नभएको उनले बताएका छन्। यसैबीच 4 महिनापछि सरकारमा जनमत पार्टी सहभागी हुँदैछ। घेराबन्दी विरुद्ध सन्देश दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र रूपले अभियान चलाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ कञ्चनपुरको जिल्ला अधिवेशनमा बबन्डर मचिएको छ।
पार्टी पोलिट ब्युरो सदस्य एवं युवा संगठनका इन्चार्ज महेश बस्नेतको प्रमुख अतिथ्यमा शुक्रबारदेखि महेन्द्रनगरमा जारी युवा सङ्घ कञ्चनपुरको 10औं महाधिवेशनमा कुटपिट भएको छ। उद्घाटन सत्रमा अध्यक्ष मण्डल प्रतिनिधि मण्डलको विषयमा उत्पन्न विवाद बन्द सत्रमा पुग्दा कुटपिटमा परिणत भएको छ। नेतृत्वको लागि दिनेश विष्ट र नवीन चन्द दुई समूह देखिएका थिए। पार्टी संस्थापन पक्षबाट विष्ट र पूर्व माओवादी सहितका एमालेको अर्को पक्षबाट चन्द अगाडि सरेका थिए। दुवै पक्षको उद्देश्य आफ्नो उम्मेद्वार टिमलाई अध्यक्ष सहित पदाधिकारी बनाउने होडबाजीका बीच विवाद रहेको थियो। विवादका क्रममा एक आपसमा आरोप र प्रत्यारोपदेखि कुर्सी तोडफोड र टाउको तथा हातखुट्टा भाँससम्म पुगेका हुन्। विवाद कुटपिटसम्म पुग्दा भीमदत्त नगरपालिका 18 का वडाध्यक्ष एवं एमाले जिल्ला सदस्य रविन्द्र देवकोटा घाइते भएका छन्। देवकोटा र आयोजक कमिटी सदस्य खगेन्द्र नाथलाई बचाउँदा नेकपा एमाले जिल्ला सदस्य प्रशान्त भट्टमाथि समेत कुटपिट भएको जानकारी प्राप्त भएको छ। यति बेला दर्शक महानुभावहरू स्थिति तनावग्रस्त रहेको छ। दर्शकबिन यसैबीच यता पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको पुतला दहन गरेको छ। मेयर धनराज आचार्यको निर्देशनमा उक्त प्रतिमा हटाइएको भन्दै राप्रपाको कास्की जिल्ला समितिले पुतला दहन गरेको हो। आदिवासी दिवसका दिन बिहिबार पृथ्वीनारायण शाहको शालिगसँगै राखिएको प्रतिमा हटाइएपछि शालिगको विवाद सुरु भएको थियो। आदिवासी जनजाति दिवसको दिन प्रतिमा हटाइएको पाइएपछि राप्रपाले पृथ्वी चोकमा लखन थापाको शालिगसँगै पृथ्वीनारायण शाहको प्रतिमा राखेको थियो। महानगरपालिकाले प्रतिमा हटाउने जानकारी दिएपछि राप्रपा गण्डकी प्रदेश अध्यक्ष तथा प्रदेशसभा सदस्य पञ्चराम गुरुङ सहित कास्कीका राप्रपा नेता तथा कार्यकर्ता पृथ्वी चोकमा धर्ना बसेका थिए। तर उनीहरू फर्किएपछि मध्यराती महानगरपालिकाले प्रतिमा हटाएको बुझिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले मलाई नेता मन पर्दैन भन्दै फेसबुकमा स्टाटस लेखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेसबुकमा कविता पोस्ट गर्दै शनिबार साँझ उक्त कविता पोस्ट गरेका हुन्। मलाई नेता मन पर्दैन, तिमीलाई नै त मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई त मन पर्दैन। उनले भनेका छन्, तिमीलाई केपी शर्मा ओली मन पर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मन पर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मन पर्छ, मलाई गोली मन पर्दैन, शान्तिको दशौं मन पर्दछ, देशै मन पर्दछ। उनले भने रगतको होली मन पर्दैन, मलाई देश मन पर्दछ, तिमीलाई के मन पर्दैछ? उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको यो अभिव्यक्ति तथा कवितालाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले युरोप भ्रमण छुट्याउँदै आइतबार नेपाल फर्किने भएका छन्। स्विजरल्यान्डबाट 2 दिन अघि स्पेन आएका उनी म्याड्रिड स्थित नेपाली दूतावासमा रहेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल आइतबार म्याड्रिडबाट कतार एयरलाइन्स हुँदै नेपाल फर्किन लागेको उनी निकट स्रोतले जानकारी दिएको छ। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले हालै पिरामिडको माथिल्लो तहसम्म छानबिन गर्न आदेश दिएको थियो। सर्वोच्च अदालतको आदेशपछि विदेश भ्रमणमा गएको भन्दै आलोचना खेपिरहेका उनले 10 दिने भ्रमणलाई छोट्याएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यसअघि भदौ 1 गते स्वदेश फर्किने कार्यक्रम थियो। प्रवासी नेपाल एकता मञ्च युरोपले आयोजना गरेको कार्यक्रममा सहभागी हुने उनी सोमबार स्विजरल्यान्डको जेनेभा आएका थिए। उनले क्रोएसिया र बेलायत जाने कार्यक्रम समेत रद्द गरेको जानकारी प्राप्त भएको छ। उनलाई नेपाल आउने बित्तिकै सम्भवतः सिआइबीले पक्रने र बयानको लागि लाने जानकारी प्राप्त भएको छ। दर्शकबिन यता सरकारी शिक्षा ऐन जारी गर्न 8 विद्यार्थी संगठनले दबाब दिने जानकारी प्राप्त भएको हो। सरकारलाई शिक्षा ऐन जारी गर्न 8 विद्यार्थी संगठनले दबाब दिने भएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले संयुक्त विद्यार्थी संगठनको गम्भीर ध्यान आकर्षण भएको र बैठकमा सहभागी विद्यार्थी संगठनहरू एक ढिक्का भएर सशक्त आन्दोलन गर्ने सहमति भएको अखिल क्रान्तिका प्रवक्ता उपदेश यादवले जानकारी दिएका छन्। विभिन्न माग राख्दै पवन कार्की नेतृत्वको अखिल क्रान्तिकारी, नेत्र चापागाईको नेतृत्वको नेसबियो, मिलन राई नेतृत्वको अखिल क्रान्तिकारी लगायत 8 विद्यार्थी संगठनहरूले सरकारलाई शिक्षा ऐन जारी गर्न दबाब दिने जानकारी प्राप्त भएको छ।
दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही हप्ता पहिले नियन्त्रणमा लिएको करिब 100 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा पक्राउ परेका 2 जना चिनिया नागरिक रिहाई भएका छन्। प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार उनीहरूलाई शुक्रबारै रिहाई गरिएको हो। उक्त प्रकरणमा उनीहरूलाई शुक्रबार बिहान अध्यागमन विभागले चीन जान लागेको बेलामा विमानस्थलबाटै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरू सुन तस्करी प्रकरणमा संलग्नता नपाइएपछि रिहाई गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकहरूलाई त्रिपुरा अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मा लगाएको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। पछिल्लो समय सुन तस्करीको विषयमा विभिन्न चिनिया नागरिकहरूमाथि प्रहरीले उच्च सतर्कता बढाउँदै आएको छ। दर्शक महानुभावहरू, यता व्यवसायी राकेश अड्कियाको छोरा रोहन पनि रिहाई भएका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यवसायी रोहन अड्किया रिहाई भएका हुन्। भारतको दिल्लीबाट एयर इन्डिगोमा काठमाडौँ आइपुगेका अड्कियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले शुक्रबार पक्राउ गरेको थियो। रोहन व्यापारी राकेश अड्कियाका छोरा हुन्। अध्यागमन विभागले खोजेको बेला उपस्थित हुने शर्तमा उनलाई आज रिहाई गरिएको जनाइएको छ। सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेका राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB दुवैले बुझ्न नमानेपछि उनलाई रिहाई गरिएको हो। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयलाई मौखिक रूपमा अड्कियालाई कालो सूचीमा राख्न भनेको थियो। दर्शकबिन सोही प्रकरणमा पक्राउ गरेको थियो, तर सुनकाण्डको अनुसन्धान भने हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरिरहेको छ। CIBले आफ्नो अनुसन्धानमा रोहनसँगको कनेक्सन नदेखिएको भन्दै जिम्मा लिन नमानेपछि उनलाई रिहाई गरिएको हो। दर्शकबिन, यसैबीच यता सरकारमा जनमत पार्टीलाई सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेका छन्। सत्ता साझेदार दल जनमत पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेपछि प्रधानमन्त्री दाहालले आफ्नै पार्टीका एक मन्त्रीलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा ल्याउने तयारी गरेका हुन्। माओवादी निकट स्रोतका अनुसार सरकारमा सहभागी एक मन्त्रीलाई फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। माओवादीले सरकारमा रहेका 5 मन्त्रीहरू मध्येबाट एकजनालाई फिर्ता बोलाएर जनमतको सत्तारण गराउने तयारीमा लागेको स्रोतले जानकारी दिएको छ। उनले नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीमध्ये सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मध्ये एकजनालाई सरकारबाट फिर्ता बोलाउने गरी गिरकार्य गरिरहेको स्रोतले जानकारी दिएको छ। माओवादीले सरकारमा प्रधानमन्त्री सहित 5 मन्त्रालय र 1 राज्य मन्त्री पाएको छ। सरकारमा नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री सहित गिरिह रेखा शर्मा, सूचना संचार तथा प्राविधि अमनलाल मोदी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री सुदन किराती, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला सिरपाली राज्य मन्त्री रहेका छन्। यसअघि जनमत पार्टीका तर्फबाट अब्दुल खान खानेपानी मन्त्रालय सहित सरकारमा सहभागी भएका थिए। सरकारमा सामेल भएको उक्त पार्टीले रोजीको मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिएको थियो। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीका कार्यवाहक अध्यक्ष डाक्टर बेदुराम भुसालले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिनको लागि दिएको आदेश नै संशयपूर्ण भएको बताएका छन्। अदालतले नहुने विषयमा आदेश दिएको बताउँदै कृषि तथा पशुपन्छी मन्त्री समेत रहेका बेदुराम भुसालले वास्तविक विषयलाई मोडेर अदालतले दिएको आदेश स्वाभाविक हो कि होइन भन्ने विभिन्न प्रश्न समेत उठेको बताएका छन्। न्याय क्षेत्रमा काम गर्ने कानुन व्यवसायीहरूले अदालतको आदेश अवास्तविक भएको बताइरहेका बेला हामीले त्यसलाई संशयको रूपमा लिएका छौँ। मन्त्री भुसालले भने यद्यपि छानबिनलाई आफ्नो पार्टीले सदैव सहयोग गर्ने उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिन गर्न आदेश दिइरहेको बेला किन भगाउनु भयो भन्ने प्रश्नमा मन्त्री भुसालले त्यो आरोप मात्र भएको बताएका हुन्। अध्यक्ष नेपाल पूर्व निर्धारित कार्यक्रम अनुसार नै विदेश गएको बताउँदै भागियो या भगाइयो भन्नेमा प्रतिशोधपूर्ण भावना भएको जिकिर गरेका छन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना मध्य प्रदेशले आयोजना गरेको कार्यक्रममा सहभागी हुन महोत्तरी पुगेका मन्त्री भुसालले सरकार सुशासनको प्रत्याभूत दिलाउने दिशातर्फ सधैँ उन्मुख रहेको समेत उनले टिप्पणी गरेका छन्।
दर्शकबिन यसैबीच यता सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सांसद सुनिल शर्मालाई पक्राउको विषयले सरकारमाथि प्रश्न उठेको बताएका हुन्। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय साबाइलमा आयोजित रक्तदान कार्यक्रममा उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकोमा अहिले 81 किन पक्राउ गरियो र छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका हुन्। डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणमा यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो उनले भने। राजेन्द्र लिङदेलले प्रश्न गर्दै सुनिल शर्माले सत्तापक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर प्रकरणमा भ्रष्टाचारप्रति सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनु भयो र फेरि समातेर किन फेरि छाड्नु पर्यो, अरूलाई किन थुन्नामै राख्नु परिस्थिति बन्यो उनले प्रश्न गरेका छन्। त्यो बारेमा अब यो छलफलको विषय हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो, तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामा नै नराख्नु पर्ने देखिएको भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने यति बेला थुनामै रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले आफूहरूको प्राथमिकता सत्ता नभएको बताउँदै उनले नेपाली युवाहरूले राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने समेत धारणा व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताले ठहर गरेका छन्, गुहार गर्न थालेको समेत दावी गरेका हुन्। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास ढाएको र अनुनय विनय गर्न थालेको उनले आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको छ। उनी हार गुहार गर्न देउबा निवास उधाएर अनुनय विनय गर्न थालिसकेका छन्। खासमा गृहमन्त्री पद उनलाई बोकाको मुखमा कुभिन्डो भएको जस्तै उभिन्डो हुन पुगेको स्पष्ट उनले पारेका छन्। सांसद सुनिल शर्माले उनको प्रतिशोधपूर्ण सत्ता दुरुपयोगको हरकतमा गतिलो चड्कन चिउरा खुवाइसके। उनले लेखे, काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हातकडी र हिरासतबाट हिजै रिहाई गरेर नारायण काजी श्रेष्ठलाई शक्तिको दुरुपयोगमा हातकडी लगाउनु पर्ने सन्देश दिएको छ। खासमा जनमत बेगर नारायण काजी श्रेष्ठ निर्लज्जतापूर्वक उत्तर कोरिया र पाकिस्तानको मोडेलमा सत्ताको दुरुपयोग र भजन मण्डली परिचालनमा सक्रिय रहेको पोल नराम्रोसँग खुलेको छ। उनले प्रतिनिधि सभामा आएर सुनिल शर्मा सहित निर्वाचित सांसदहरूसँग अब कसरी नजर जुदाउन सक्लान्, नैतिक हराम कदमको विचारा परिणाम भनेर सूर्य थापाले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, सूर्य थापालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले आतंककारी माओवादीसँगको सत्ता सहकार्य यथावत राखिए काङ्ग्रेस समाप्त हुने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहत्ताई सरकार ढाल्ने चेतावनी दिएका छन्। अदालतको आदेशपछि CIBबाट रिहाई हुने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर सुनिल शर्माले प्रचण्ड र नारायण काजी श्रेष्ठ स्टर्नबाज गरेर काङ्ग्रेसका एक नेताहरूलाई धुलो पिठो बनाउने योजना बनाएको दावी गरेका छन्। उनले भने यिनीहरूले नेताहरूलाई एक गरेर धुलो पिठो पार्दैछन्। प्रचण्डलाई यो ठाउँमा पुर्याएको गुण मलाई हातकडी लगाएर तिर्नुभयो, तर यो आतंककारीहरूसँग गठबन्धन कायमै राख्ने हो भने काङ्ग्रेस सकिन्छ, म यो कुरा मेरा नेताहरूलाई भन्दछु। उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए आफ्नो पूर्वनिर्धारित अनसन अगाडि बढ्ने समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता जनमत पार्टी सरकारमा सहभागी हुँदैछ, नारायण काजी श्रेष्ठलाई निकालमा दबाब दिएको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार जनमतबाट मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। सत्तारूढ दलहरू बीच गठबन्धन बीच हाल माओवादी केन्द्रले सम्हालेको कोटाबाट जनमतलाई मन्त्री बनाउने सहमति असार अन्तिम साता नै भएको थियो। माओवादीबाट हाल 6 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी छन्। जनमत पार्टीले मन्त्रीमा
अनिता देवी शाहको नाम 26 असारमै प्रधानमन्त्री प्रचण्डलाई बुझाएको थियो, तर 27 असारको बिहानै प्रधानमन्त्री पत्नी सीताको निधन भएपछि शाह मन्त्रीमा नियुक्त हुन सकेका थिएनन्। जनमत सरकारमा आउने भएपछि माओवादीका 3 मध्ये 1 मन्त्रीलाई विदाई गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन पनि प्रधानमन्त्रीलाई ईश्वरको दबाव छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले पनि श्रेष्ठलाई हटाउन भनिरहेको छ। सङ्घीय मामिला मन्त्री अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मध्ये एकलाई हटाउने तयारी रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। मोदी र किराती दुवैको कार्यशैलीप्रति प्रधानमन्त्री प्रचण्ड सुरुदेखि नै सन्तुष्ट छैनन्। मोदीले आफूलाई मन्त्री नदिए पार्टी छाड्ने धम्की दिएर पद हात पारेका थिए। उनीमाथि कर्मचारी सरुवामा आर्थिक चलखेल गर्ने गरेको आरोप लाग्दै आएको छ। कर्मचारी विरुद्धबाटै पटक पटक सरुवामा चलखेल गरेको र मन्त्रीको मर्यादा नराखी बोल्ने गरेको गुनासो सुनेपछि प्रधानमन्त्री मोदीलाई हटाउने मनस्थितिमा रहेका थिए। दर्शकबिन तर हटाउने भनिएकै दिन पत्नीको निधन भएकाले तत्कालका लागि उनको पद जोगिएको थियो। किरातीले पनि कामभन्दा हल्ला बढी गरेको निष्कर्ष बालुवाटारको रहेको छ। तर मोदीको जसरी आर्थिक चलखेलमा किराँतको नाम नमुसेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले मुलुक नयाँ बाटोमा जाँदै गर्दा केपी शर्मा ओलीको हस्तक्षेपले अस्थिरता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं कोनेप सन्देश युवा विशेषाङ्क विमोचन कार्यक्रममा महासचिव भुसालले केपी शर्मा ओलीको हस्तक्षेप पछि मुलुकको राष्ट्रिय राजनीति र आम आन्दोलन सबै अस्थिर भएको बताएका हुन्। उनले भने, हामी नयाँ बाटोतर्फ जाँदै गर्दा त्यो बाटोमा ओलीले हस्तक्षेप गरेपछि हाम्रो मुलुकको राष्ट्रिय राजनीति वाम आन्दोलन सबै अस्थिर भएको छ। त्यसले गर्दा 5 वर्ष गुमाएका छौँ। त्यो मुलुक र युवाहरूले गुमाएको समय हो। उनले भने, महासचिव भुसालले देशको मुख्य समस्या बेरोजगारी भएको र देशको मुख्य आवश्यकता रोजगारी भएको पनि बताएका छन्। उनले कुनै पनि देशमा उत्पादन बढेको छैन भने त्यहाँ युवाहरूमा रोजगारी छैन। मुलुकको बन्दै गर्दा पनि त्यहाँ युवाहरू हुन्छन्, बिग्रिँदै गर्दा पनि युवाहरू हुन्छन्। यस अर्थमा देशको मुख्य आवश्यकता र समस्या के हो भने बेरोजगारी समस्या, रोजगारी यसको आवश्यकता हो। हामीले राजनीतिक खुट्टा टेकेर उठ्न सकेनौँ भने यो मुलुकमा रोजगारीको व्यवस्था नहुने उनले टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारणले यस्तो भएका बताएका हुन्। उनले भने, नेकपा एमाले हरेक पक्षको लडाईँमा ओलीसँग हारिरहेको छ। अहिले ओलीले नेकपा एमालेको कपाल समाएर सांसदमा हल्लाइरहेका छन्। केपी शर्मा ओलीले गरेका काम मुलुकको राजनीतिका लागि राम्रोका लागि होइन। एमाले बालकोटको गेटपाले मात्रै भएको चर्चा गर्दै उनले त्यो हुनु राम्रो नभएको बताएका छन्। ओलीको पकडबाट नटसुटेसम्म नेकपा एमाले मुलुकको लागि एजेन्डा लिएर मुलुकको लागि केही गर्छ भन्ने नसोचे पनि हुने उनले तर्क राखेका हुन्। दर्शकबिन, यसैबीच यता युवा पुस्तामा कसले पहिला नेपाल छोड्ने भन्ने होड नै चलेको गगन थापाले टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवा पुस्तामा विदेश पलायन हुने होड नै चलेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित नेपाली लेखक सङ्घ काठमाडौँ जिल्ला समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले युवाहरूमा कसले पहिला नेपाल छोड्ने भन्ने होड चलेको बताएका छन्। उनले भने, नेपाली समाजमा यति ठुलो असन्तुष्ट देखिन्छ, यति धेरै व्याकुलता देखिन्छ, यति ठुलो छटपटिता छ। युवाहरूमा पलायनको एउटा होड नै छ कि कसले पहिला नेपाल छोड्ने भनेर युवाहरूको निराशा भइरहेको बेलामा राजनीतिक प्रवृत्ति पनि उस्तै देखिएको उनले बताएका छन्। महामन्त्री गगन थापाले आफ्नो भविष्यको लागि छटपटाइरहेका युवाहरूलाई सकारात्मक बाटो देखाएर लानुपर्ने आवश्यकता रहेको समेत उनले औँलाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले माओवादीलाई स्मार्ट पार्टी बनाउने अवधारणा अगाडि सारेको बताएका छन्। पुनले वर्तमान साइबर युग सुहाउँदो स्मार्ट पार्टीले मात्र अहिलेको आवश्यकतामा मुलुकको नेतृत्व गर्न सक्ने र पार्टी पुनः निर्माण भएको सम्भावना भएको बताएका छन्। पार्टी सम्बन्ध महिला सङ्गठन अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीले राजधानीमा आयोजना गरेको कार्यक्रममा पुनले स्मार्ट पार्टी बनाउने कार्ययोजनाको चर्चा गरेका छन्। समय अनुसार चल्न नसक्ने पार्टीहरू इतिहासमा सीमित भएका छन्। पुनले भने, अहिलेको साइबर युगमा स्मार्ट पार्टी बनाउन जरुरी छ। त्यस्तो पार्टीले मात्र आजको युगको सही प्रतिनिधित्व गर्न सक्छ। विश्व चौथो चरणको औद्योगिक क्रान्तिको मुखमा रहेको भन्दै पुनले यस्तो अवस्थामा कम्युनिस्टहरूले डिजिटल प्रविधि र कृत्रिम बौद्धिकताको समेत प्रयोग गरेर स्मार्ट पार्टी निर्माण गर्नुपर्ने उलाएका छन्।